हालेलुया हालेलुया। सर्वशक्तिमान सर्वश्रेष्ठ सर्वज्ञानी सारा सृष्टिको मालिक तपाईलाई धन्यवाद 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 चढाउँदै तपाईको चरणमा शरण पर्दछु प्रभु। धन्यवाद छ प्रभु, आजको यो सुन्दर बिहान सुन्दर समय, आज आराधनाको सेवामा प्रभु तपाईले हामीलाई सहायता गर्नुभयो। सुरुदेखि यो समयसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। आराधनामा, गीत भजनमा, स्तुति प्रशंसामा प्रभु तपाईँ रहनुभयो। प्रभु गीत भजनमा प्रभु हामीले जे जति गर्यौँ सबै तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो प्रभु। धन्यवाद। फेरि हामी यो वचनको भागमा प्रभु यस घडी समय खडा भएको छु प्रभु, तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस् प्रभु। म त केही नजान्ने केही नबुझ्ने मानिस हो प्रभु, एउटा माटोको धुलो हो प्रभु, तपाईँले बनाउनु भएको मानिस हो प्रभु। तर तपाईँको वचनले प्रभु ईश्वर आज यसरी यहाँ प्रभु खडा हुनुको निम्ति अगुवाई गर्नु भएर प्रभु ईश्वर खडा भएको छु। मात्रै म खडा भएको छु प्रभु। तपाईँ पवित्र आत्माले के बोल्नु पर्ने, के भन्नुपर्ने सबै तपाईँ मध्यस्थकर्ता भई, तपाईँ सल्लाहकार भई सिकाउनु भएको छ नि प्रार्थना गर्दछौँ प्रभु। सिक्नलाई हामी खडा भएको छौँ प्रभु। आज सुन्ने सुनाउने दुवैतर्फ तपाईँले सहायता गर्नुभएको छ नि प्रार्थना गर्दछौँ प्रभु। आजको वचनले स्थानीय मण्डली लगायत म लगायत सारा विश्वमा प्रभु सबैले चङ्गाई पाउन्, छुटकारा पाउन्, जीवन पाउन् र आजको वचन अनुसार हामी जिउन सकौँ भनी यही नै प्रार्थना बिन्ती चढाउँदछौँ प्रभु। धन्यवाद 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 प्रभु। सुरुदेखि अन्तिमसम्म समयलाई तपाईँको हातमा राख्दै अन्धकारको शक्तिलाई सबै पाइताला मुनि त्यसलाई खिच्दै तपाईँको पवित्र आत्माको उपस्थिति अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया हालेलुया। परम प्रभुलाई महिमा भएको होस्। आजको यो फेरि पनि आराधना सेवामा परमेश्वरले यस घडी यस समय खडा गर्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आज आराधना सेवा हाम्रो वचनको भागमा हामी आएका छौँ। हामीले आराधना गरिसक्यौँ, जति जे गर्नुपर्ने होइन, स्पेसियल गीत भजनहरू गाइसक्यौँ। अब वचनको भागमा आएका छौँ। अनि आज जति पनि स्थानीय मण्डली लगायत सारा विश्वमा हुनुहुने परमेश्वरका भक्तजनहरू सबैलाई फेरि पनि क्रिस्टको नाममा जय मसीह जय मसीह। अब वचन लिएर अगाडि जानेछौँ। आज के हो भन्दाखेरि आज चाहिँ आराधना सेवा साथै आज सबातको दिन होइन। हामी चाहिँ यो मण्डलीमा मरियम आमाले यसरी नै परमेश्वरद्वारा अगुवाई पाउनु भएर उहाँले चाहिँ हरेक दिन हामी पहिला चाहिँ सबातको दिनको वचन हामी दिने गर्छौँ। आमेन। त्यसरी नै आज पनि सबातको दिन, विश्रामको दिन होइन। प्रभुले हामीलाई यो उहाँले जब संसार सृष्टि गर्नुभयो, मानिस सृष्टि गर्नुभयो, आफ्नो प्रजा उहाँले बनाउनु भयो, अनि त्यो दिनदेखि नै उहाँले आज्ञा गर्नुभएको यो वचनलाई चाहिँ हामीले पालना गर्नुपर्छ भनेर आजको दिन चाहिँ होइन। अनि यो वचन चाहिँ हामीले सधैँ घोषणा गरिरहेका छौँ र आज पनि यो वचन म घोषणा गर्नेछु। अनि आज चाहिँ कहाँबाट घोषणा गर्नेछु भन्दाखेरि उत्पत्तिदेखि होइन, उत्पत्तिको 2 अध्यायदेखि चाहिँ म घोषणा गर्नेछु। यहाँ यस्तो लेखेको छ, उत्पत्ति 2:1 यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाए सिद्धिए। 2 आफूले गर्नुभएको काम 6औं दिनमा परमेश्वरले सिद्धाउनु भयो र 7औं दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। आमेन। अनि यसरी नै परमेश्वरले बनाए सिद्धाउनु भयो सबै पृथ्वीका कुराहरू र आफूले बनाएका होइन, परमेश्वरले बनाउनु भयो। यहाँ भन्नुभएको छ आफूले बनाएका, किन कुनै अरू देवता देवीहरूले बनाए भनेर यहाँ लेखेको छैन नि। परमेश्वरले यहाँ आफैले बनाउनु भएका कामदेखि चाहिँ उहाँले के लिनुभयो, 6औं दिनमा सिद्धाएर चाहिँ उहाँले 7औं दिनमा चाहिँ विश्राम लिनुभयो होइन, कामबाट विश्राम लिनुभयो भन्नुभएको छ। यहाँ परमेश्वर स्वयंको यहाँ वचनहरू यसरी घोषणा गरेको छ। अनि 3 भन्नुभएको छ, अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। अनि आजको दिनलाई चाहिँ परमेश्वरले के गर्नुभयो, आज 7औं दिनलाई आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो भन्नुभएको छ। आमेन। र आजको दिनलाई पालना गर्नेहरू हामी सबैको जीवनमा के आउने रहेछ त, आशिष होइन। हामीले आशिष पाउने रहेछौँ। आजको दिन हामीले यो बुझ्छौँ कि आजको दिन सेवा हामीले
गयौँ भने, परमेश्वरको महिमा गऱ्यौँ भने, आराधना गऱ्यौँ भने, प्रार्थना गऱ्यौँ भने आजको दिनमा चर्चहरू गएर होइन त हामीलाई के पाउने रहेछौँ? आशिष हामीले पाउनेछौँ। तर गएनौँ भने हामीले आशिष गुमाउनेछौँ होइन। यो वचनद्वारा यसरी हामी बुझ्छौँ। त्यसैले हामी जानु पर्दछ। अनि हामी के हुने रहेछौँ? हामी पवित्र पनि उहाँले हामीलाई तुल्याउनु हुने रहेछ। आमेन हो नि। हामी जान्छौँ अनि हाम्रो आफ्नो कमी कमजोरी भुल गल्तीहरू हामी स्वीकार गर्न पाउँछौँ परमेश्वरको अगाडि। हामी पश्चाताप गर्न पाउँछौँ परमेश्वरको अगाडि घप्ट परेर होइन। हाम्रो कति गल्ती हुन्छ, मेरो कति गल्ती हुन्छ, पाप हुन्छ। हामी मान्छे हो, संसारमा शरीरमा हेराइले बोलाइले सोचाइले पाप गरिरहेको हुन्छौँ। तर हामी शुद्ध हृदय शुद्ध आत्माले साँचो मनले हामीले पश्चाताप गऱ्यो भने उहाँको रगतले हामीलाई फेरि पवित्र तुल्याउनुहुन्छ। आमेन होइन। हाम्रो पाप क्षमा गर्नुहुन्छ भन्नुको अर्थ हाम्रो पाप क्षमा गर्नुहुन्छ। फेरि पाप क्षमा गर्नुहुन्छ भनेर आज घोडा टेकेर रुएर पश्चाताप गर्यो, फेरि घरमा गएर त्यो कामलाई त्यो पापलाई फेरि हामीले दोहोऱ्याउनु भएन। आमेन होइन, दोहोऱ्याउनु भएन। आज नै यही नै त्यसलाई हामीले परमेश्वरको चरणमा राखेर अब त्यो चाहिँ जुन ममा त्यो कमजोरीहरू छ, मेरो पापहरू छ, त्यो चाहिँ फेरि नदोहोरेको होस् भनेर हामीले प्रार्थना गर्नु पर्यो होइन। अनि त्यसरी चाहिँ हामी के हुन्छौँ? पवित्र हुँदै जान्छौँ प्रभुमा। हालेलुया होइन। अनि त्यो पवित्र पाउनको लागि, आशिष पाउनको लागि के गर्नुपर्ने रहेछ त? हामी आजको दिनमा चर्च जानुपर्ने नै रहेछ। आमेन होइन। चर्च जानुपर्ने रहेछ। हामी गएनौँ भने आशिष पनि गुमाउँछौँ। आशिष भन्नाले अब के आशिष हुन सक्छ हाम्रो जीवनमा? परमेश्वरले राखिदिनु भएको ठुलो आशिष होला होइन। कुनै हाम्रो काम पाउनुलाई होला, कुनै हाम्रो सन्तानमाथि होला, कुनै हामीलाई सन्तान पाउनु होला। कसैको हुन्छ नि त्यस्तो होइन। आफ्नो आफ्नो अलग अलगको त्यो आशिष चाहिँ परमेश्वरले राखिदिनु भएको हुन्छ। अनि त्यो आशिष पाउनको लागि चाहिँ हामी आजको दिन चर्च आउनु नै पर्छ। आमेन। सबातको दिन हामीले पालना गर्नु नै पर्छ। आमेन। किन? परमेश्वरले पनि हामीलाई यही आज्ञा गर्नु भएको छ, तिमीहरूले मेरो सबातको दिन पालना गर। मैले जसरी पालन गरे, मैले विश्राम लिए, तिमीहरूले पनि विश्राम ल्याऊ भन्नुभएको छ। विश्राम ल्याऊ भन्नुभएको चाहिँ अब विश्राम भए। आज हुन त अब हामी पहिला प्रभुलाई नपाउँदाखेरि हामी चाहिँ संसारमा हुँदाखेरि प्रभुलाई नपाउँदाखेरि 6 दिनसम्म के हुन्थ्यो? सरकारी जागिर गर्नेहरूको 6 दिनसम्म जागिरमा जानु पर्थ्यो होइन। टाइम टु टाइम जानु पर्थ्यो। अनि आइतबारको दिन चाहिँ, म इन्डियामा बस्दाखेरिको कुरा गरेको, हामी आइतबारको दिन चाहिँ अनि सोमबारदेखि शनिबारसम्म सबै ड्युटी लाग्नुहुन्थ्यो होइन। हाम्रो श्रीमान ड्युटी जानुहुन्थ्यो, नानीहरू स्कुल जानुहुन्थ्यो शनिबारसम्म। तर आइतबार चाहिँ सबै छुट्टी। अनि इन्डियामा चाहिँ आइतबार पनि सबै ओल टोटल छुट्टी हुन्छ आजको दिनमा। दोकान पनि खोल्दैन त्यहाँ त, पसल पनि। यहाँ त शनिबार आज पसलहरू सबै खोलेकै छैन। तर यो सरकारीहरू मात्रै, स्कुलहरू अफिसहरू मात्रै आज बन्द छ नेपालमा त। तर इन्डियामा त सबै पसलहरू पनि एउटै खोल्नु दिँदैन त्यहाँ मान्छेहरूले होइन। सबै चर्च जानुहुन्छ। हिन्दूहरूले पनि खोल्दैन कसैले, त्यहाँको नियमै त्यस्तै बनाउनु भएको छ। सन्डेमा सबै बन्द गर्नुहुन्छ। अनि हिन्दूहरूले पनि दोकान बन्द गर्नुहुन्छ। अनि क्रिस्चियनहरू चाहिँ अब आजको दिन चाहिँ के, सन्डेको दिनमा चाहिँ चर्च जानुहुन्छ होइन। त्यसरी नै संसारमा हुँदाखेरि चाहिँ हाम्रो अब आइतबार एकदम हामीलाई चाहिँ एक दिन छुट्टी पाउँदा कति आनन्द आउँथ्यो, खुसी हुन्थ्यौँ होइन। अब नानीहरूलाई सधैँ टिफिन बनाएर पठाउनु पर्यो होइन, खाजा बनाएर पठाउनु पर्यो, श्रीमानलाई ठेक ठेक समय समयमा खाना पकाएर, घरको काम कति हुन्छ है। त्यो गर्दा गर्दा अनि हामी आमाहरूले पनि, घरको काम गर्नेहरूले पनि एक दिन चाहिँ आइतबारको दिन चाहिँ रेस्ट पाउँथ्यौँ। हालेलुया। त्यतिखेर चाहिँ अलिक ढुक्क हुन्थ्यो है। आजको दिन त यति धेरै काम गर्नु परेन, अलिकति त हामीले पनि शान्ति आराम पाउँथ्यौँ। अनि त्यस्तै परमेश्वरले पनि आज हामीलाई त्यो थियो एउटा शरीरको आराम होइन। तर आज हाम्रो परमेश्वरमा हामीले विश्राम, यो चर्च गएर परमेश्वरको महिमा गर्नु भनेको चाहिँ आज हामीले दुईटा विश्राम पाउँछौँ होइन। शरीरको विश्राम एउटा अनि अनन्त विश्राम एउटा। आमेन होइन। परमेश्वरलाई पाएको छ हामीले त्यो। आज हामीलाई दुईटा किसिमको चाहिँ हामीलाई फाइदा छ आज चर्च गएपछि चाहिँ होइन। त्यही भएर आज परमेश्वरले आशिष दिनुभएको छ आजको दिनलाई। अनि हामीले अनन्तको विश्राम पनि पाउनेछौँ होइन। अनन्तको विश्राम परमेश्वरले राखिदिनु भएको छ आजको दिनलाई पालन गर्नेलाई चाहिँ होइन। अनि त्यसैले यहाँ भन्नुभएको छ परमेश्वरले पनि यसरी विश्राम लिनुभयो, हामीले पनि विश्राम ल्याउँ। र आजको दिनलाई, विश्रामको दिनलाई पालन नगर्दाखेरि धेरै घटनाहरू घटेको छ, हामीले सुनेका छौँ, आँखाले पनि देखेका छौँ। हाम्रै गाउँका अस्ति पनि हामीले आशिष बाँड्यौँ। एउटा दिदी होइन, सबातको दिनलाई पालन नगर्दा, सेवा सङ्गति नगर्दा ठुलो घटना उहाँको जीवनमा घट्दै गयो होइन। पश्चाताप गरेर फर्किनु भएन, घट्दै त परमेश्वरबाटै उहाँ फर्किनु भयो
हैन। त्यस्तो हाम्रो जीवन नहोस् हैन। हामी त्यस्तो नहौँ। हामी जति छौँ परमेश्वरमा आज्ञाकारी भएर उहाँको सब्बात दिनलाई पालना गरौँ। आमेन आमेन। हुन्छ। आजको सब्बातको दिनको वचन म यही नै राख्नेछु। सब्बातको दिन हामी जाँदा हामीले के पाउने रहेछौँ आजको दिनलाई पालना गर्दा र नगर्दा हाम्रो जीवनमा कस्तो घटनाहरू आउने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसैले हामी पालना गर्नेछौँ। आमेन। आशिष पाउनको लागि हामी पालना गर्नेछौँ। आजको सब्बात दिनको वचन यही राख्दै अब आराधना सेवाको हामी वचनमा जानेछौँ। आज परमेश्वरले हामीलाई वचन दिनुभएको छ हितोपदेशबाट है। अनि हितोपदेशमा हामी के पाउँछौँ भन्दाखेरि हितोपदेशमा चाहिँ हामी धेरै ज्ञानका कुराहरू पाउँछौँ। आमेन। बुद्धि र ज्ञानका कुराहरू पाउँछौँ। अनि परमेश्वरले हामीलाई भन्नुभएको छ है, बुद्धि तिमीले ज्ञान बुद्धि तिमीले ल्याऊ हैन, अनि तिमीहरू सही बाटोमा हिँड्न सक्छौ हामीलाई सिकाउनु भएको छ। यहाँ हामीले हेर्यौँ भने बुद्धिमान पनि छ, निर्बुद्धिहरू पनि छ हैन। असल पनि छ, खराब पनि छ। तर हामीले असल लिनु पर्यो, खराबलाई हटाउनु पर्यो। अनि मान्छेहरूको जीवनमा चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू सबै हामी हितोपदेशमा पाउँछौँ। हामी हितोपदेश पुस्तक पढ्यौँ भने नि हामी एकदमै बुद्धि ज्ञान हामीलाई परमेश्वरबाट पाउँछ। आमेन। हामीले के गर्नुपर्ने के नगर्नुपर्ने सबै कुराहरू हामी पाउँछौँ। अनि सोलोमन राजाको पनि हामी हितोपदेश भन्छौँ हैन। किन सोलोमन राजालाई चाहिँ सोलोमन राजाले संसारका धन सम्पत्तिहरू केही पनि उहाँले माग्नु भएन नि त। उहाँले चाहिँ के माग्नु भयो, परमेश्वर तपाईँले मलाई ज्ञान र बुद्धि दिनुहोस् ताकि म तपाईँले दिनुभएको प्रजालाई म असल बाटोमा डोराउन सकौँ भनेर उहाँले माग्नु भयो। आमेन। अनि त उहाँलाई त कति धेरै बुद्धि ज्ञान भएको थियो। अनि सोलोमन राजाको समयमा त्यो समयमा चाहिँ पृथ्वीमा ज्ञानी कोही पनि थिएन। अनि टाढा टाढाका राजा महाराजा रानीहरू चाहिँ उहाँको बुद्धि र ज्ञानका कुराहरू सिक्नलाई उहाँलाई भेट्नलाई यति धेरै धेरै भेटीहरू चाहिँ उहाँले चाहिँ सुन चाँदीहरू कोसिलीहरू उहाँले लिएर आउनुहुन्थ्यो। आमेन। अनि सोलोमन राजाले त्यो ज्ञान र बुद्धि माग्नु भएको कारणले त्यसरी उहाँलाई चाहिँ बुद्धिका भण्डार उहाँले दिनुभएको थियो। अनि त्यसरी नै उहाँले राज्य चलाउनु भयो हैन। इजरायलमा 40 साल आफ्नो पिताले जस्तै दाउद राजाले जस्तै 40 वर्ष उहाँले राज्य गर्नुभयो हैन। आज त्यसैले हामीले पनि असल ज्ञान र बुद्धि लिनु आवश्यकता छ। त्यो ज्ञान र बुद्धि चाहिँ कहाँबाट भन्दाखेरि परमेश्वरबाटको ज्ञान बुद्धिले चाहिँ असल बाटो हामीलाई देखाउनुहुन्छ। आमेन। अनि यहाँ यस्तो लेखेको छ हितोपदेश 4:1 हेर्नेछु। यहाँ यस्तो भनेको छ शिक्षकमा बुद्धि अति श्रेष्ठ हो। आमेन। यहाँ के भनेको छ त, बुद्धि अति श्रेष्ठ हो। धन सम्पत्ति मानिसको लागि श्रेष्ठ भनेको छैन नि त हैन। तर बुद्धि अति श्रेष्ठ भन्नुभएको छ। बुद्धि मान्छेमा भएपछि त्यो मानिसले जे पनि कमाउन सकिन्छ हैन, उनीहरूलाई पाइन्छ। अनि बुद्धि लगाउनु पर्छ हामीले चाहिँ असल ठाउँमा असल बुद्धि। अनि यहाँ यस्तो लेखेको छ 1मा, हे मेरा छोराहरू हो आफ्नो बुबाको अर्थी सुन, यसैमा ध्यान देऊ र समझ शक्ति प्राप्त गर। आमेन। के भन्नुभएको छ, हे मेरो छोरा हे मेरो छोरी अथवा हैन। अब यहाँ चाहिँ पुरानो करार हो, त्यसैले यहाँ छोरीहरूको नामावली नभएको कारणले गर्दा छोरै छोराको मात्रै नाम छ। तर हामी सबैलाई उहाँले भन्नुभएको। आमेन। हामी सबैलाई उहाँले भन्नुभएको हैन। हे मेरो छोरा हो आफ्नो बुबाको अर्थी सुन। अनि हामी संसारमा पनि अब हाम्रो आमा बुबाको अर्थी उहाँले दिनुभएको शिक्षा सानैबाट हामीलाई त्यो शिक्षामा हामी हिँड्यौँ भने हामी भविष्यमा एउटा असल छोरा बन्न सक्छौँ हैन। त्यसरी नै हामी आज कसको अर्थी बुद्धि हामीले सुन्नु पर्यो, समशक्ति लिनु पर्यो भन्दाखेरि आज हामी विश्वासी भएको कारणले बाइबल पढेको कारणले चाहिँ हामीले स्वर्गीय पिताको के गर्नु पर्यो, अर्थी सुन्नु पर्यो। आमेन। हैन। स्वर्गीय पिताको अर्थी सुन्नु पर्यो। अनि हामीले सोच्नु पर्यो उहाँ हाम्रो आत्मिक पिता हुनुहुन्छ हैन। हामीले आत्मिक पिताको हामीले आज्ञा पालन गर्नु पर्यो। किन हाम्रो शारीरिक पिता पनि हुनुहुन्छ र आत्मिक पिता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले दिनुभएको त्यो अर्थीलाई हामीले चाहिँ सुन्नु पर्यो। अनि त्यसमा ध्यान पनि दिनु पर्यो अरे हैन। ध्यान देऊ र समझ शक्ति प्राप्त गर।
सुनेर हामीले के गर्नु पर्यो, त्यसमा हामीले ध्यान पनि दिनु पर्यो अनि हामीले समझ शक्ति हामीले प्राप्त गर्न सक्छौँ होइन। उहाँबाट उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। आज हामी विश्वासी जनहरूले उहाँको आज्ञालाई हामीले पालन गर्नु पर्यो, उहाँले दिनुभएको शिक्षामा हामी हिँड्नु पर्यो भनेर उहाँले चाहिँ यही नै हामीलाई यो शिक्षा दिनुभएको छ। अनि 2 मा भन्नुभएको छ, किनकि म तिमीहरूलाई उच्च शिक्षा दिन्छु, यसै कारण मैले मेरो अर्थीलाई नत्याग भन्नुभएको छ। आमेन हैन। किन असल उत्तम शिक्षा दिन्छु भन्नुभएको छ। अनि उत्तम शिक्षा चाहिँ कहाँबाट आउँछ त? स्वर्गबाट आउँछ। आमेन हैन। उत्तम शिक्षा चाहिँ स्वर्गबाट आउँछ, परमेश्वरबाट आउँछ। अनि भन्नुभएको छ, तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसकारण मेरो अर्थीलाई नत्याग भन्नुभएको छ। आमेन हैन। परमेश्वरले आज हामीलाई उत्तम शिक्षा दिनुभएको छ अनि यसलाई हामीले के गर्नु पर्यो, त्याग्नु नत्यागेर चाहिँ यसै यो शिक्षामा चाहिँ उहाँले दिनुभएको शिक्षामा चाहिँ हामी अगाडि बढ्नु पर्यो। आमेन हैन। अनि उहाँले दिनुभएको शिक्षा के हो त भन्दाखेरि यही त अब हामी हैन परमेश्वरको आराधना गर्नु, वचन पढ्न, उहाँको स्तुति गर्न अनि आजको दिनलाई आज चर्चमा गएर भवनमा गएर परमेश्वरको महिमा गर्न हैन। यही उहाँले दिनुभएको शिक्षा। अनि एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा अरूलाई उच्च ठान। बाइबलमा हामी सबै पाउँछ। हामी भनेर वर्णन गरेर गरिनु सकिँदैन उहाँको शिक्षालाई हैन। हामी पढेर बुझेका हामीले जति पनि बुझ्छौँ हामीले बाइबलमा त्यसलाई असल शिक्षालाई चाहिँ के गर्नु पर्यो, हामीले लिनु पर्यो। आमेन हैन। लिएर चाहिँ त्यसमा हामी हिँड्नु पर्यो र त्यसलाई हामीले नत्याग भन्नुभएको छ। असललाई हामीले त्याग्नु भएन, खराबलाई चाहिँ हामीले त्याग्नु पर्यो हैन। अब ममा भएको जति पनि खराब कुरा अब मैले प्रभुलाई पाएर मैले अब के गर्नु पर्यो, ममा भएको सबै खराबी कुराहरू चाहिँ त्यागेर चाहिँ परमेश्वरको असल शिक्षामा चाहिँ म अघि बढ्न पर्यो भन्नु खोजेको। आमेन हैन। प्रभुलाई पाएर चाहिँ आज हामीले म त्यसरी हिँड्नु पर्यो भन्नु खोजेको हैन। अनि 3 मा, जब म आफ्ना बुबाको घरमा एक छिट्टो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरो थिएँ हैन। अनि यहाँ भन्नु हुँदैछ, जब म आमा बुबाको एउटा छिटो थिएँ, कलिलो अवस्थामै मेरी आमाको एकमात्र म छोरो थिएँ हो नि। आज कतिको एकमात्र एकल छोराहरू कतिको छन् हैन। कति धेरै मानिसहरूको हामी पाउँछौँ उहाँहरूको चाहिँ एउटै मात्र परमेश्वरले छोरा दिनुहुन्छ। कतिको चाहिँ फेरि 5 भाइ 6 भाइ 7 भाइ हुन्छन् है। अनि यहाँ चाहिँ भन्नुभएको छ, म मेरो आमाको एउटै छोरो हुँ भनेर यहाँ भन्नुभएको छ। अनि यहाँ भन्नुभएको छ 4 मा, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, मेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालना गर र त जिउने छस्। आमेन। ती आमाले ती एक्लो छोरालाई चाहिँ यो शिक्षा दिनुभयो कि उहाँले भन्नुभएको छ नि, उहाँले मलाई शिक्षा दिनुभयो। के शिक्षा दिनुभयो त भन्दाखेरि, तिम्रो पुरा हृदयले मेरो वचनलाई पक्रिराख। आमेन हैन। आमाले यसरी यो एक्लो छोरालाई चाहिँ शिक्षा दिनुभयो कि मैले भनेको यो वचनलाई अहिले पक्रिराख। अनि त्यो वचन पक्रिराख्दा चाहिँ के हुनेछ, मेरा आज्ञाहरू पालना गर र त जिउने छस्। अनि जुन आमाले सिकाएको आज्ञाहरू पालना गर्यो भने चाहिँ त्यो छोराको जीवनमा उसको भविष्यमा चाहिँ असल हुनेछ भन्नुभएको छ। आमेन हालेलुया हैन। हामीले संसारमा हेर्छौँ पनि, आँखाले देखेका पनि छौँ हैन। कति छोराछोरीहरू आमा बाउको अर्थीलाई नसुनिकन, आज्ञालाई नपालन गरिकन आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै धुनमा, आफ्नै घमण्डमा हिँड्छन्। अब म ठुलो भए, म बुझ्ने भएँ भनेर हैन। बालकपनको अवस्थाहरू उनीहरूले बिर्सिन्छन्। आमाले कसरी हुर्काए, कसरी बढाए भनेर उनीहरूले बिर्सिन्छन् जब उनीहरू जवान हुन्छन्। कतिले अर्थी बुद्धिहरू सुन्दैनन्। आज हो त्यस्ताहरूको लागि नै परमेश्वरले यो वचन पनि दिनुभएको छ। आमेन। उहाँहरूले चाहिँ यो आज्ञा पालन गरून् र उनीहरू जिउन् भनेर। आज कति रुवाउने छोराहरू छन्, आमालाई रुवाउने। कति राम्रो है, कति भन्दा एउटा कुरा राम्रो अर्थी दिँदाखेरि पालना गरेर हिँड्ने छोराहरू पनि, कति असल छोरा पनि हामी पाउँछौँ संसारमा हैन। कति चाहिँ त्यस्तो हुँदैनन्। तर परमेश्वरले यहाँ भन्नुभएको छ है, त्यो आज्ञाहरू पालना गरेर त जिउने छस् भन्नुभएको छ। त्यसरी नै असल छोराले असल आफ्नो आमाको आज्ञा पालना, संसारको आमाको आज्ञा पालना गरे जस्तै आज
तपाईँ र म पनि असल परमेश्वरको छोराछोरी बनेर उहाँको आज्ञा पालना गर्यौं भने म जिउने छु। आमेन। तपाईँ र म जिउने छौं। आमेन। स्वर्गीयको बुद्धि ज्ञान हामीले पालना गर्यौं, उहाँले जुन आज्ञा हामीलाई दिनुभएको छ असलमा हामीले पालना गर्यौं भने तपाईँ र म चाहिँ जिउने छौं। आमेन। हैन, जिउने छौं भनेको चाहिँ यो दिनमा यो समयमा मात्रै पनि होइन, हामीले अनन्त जीवन पाउने छौं। आमेन। अनि 5 मा भन्नुभएको छ बुद्धि प्राप्त गर, समझ शक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। अनि आज है वचनदेखि तर्किएर नजा भन्नु हुँदैछ। तर आज हामी परमेश्वरलाई विश्वास गरेका छौं, परमेश्वरको वचन सुनेका छौं। यसरी परमेश्वरको भवनमा आएर हैन हरेक शनिबार हप्तामा अरू दिन हामी नभ्याए पनि, अरू दिन हामीले परमेश्वरलाई प्रशंसा आराधना नगरे पनि शनिबारको दिनै हैन आएर उहाँलाई हामीले धन्यवाद चढाएका छौं। अनि वचन सुनेका छौं, वचन पढेका छौं। अनि त्यो गरेर पनि आज हामी चाहिँ एकदमै अनेकाकारी भएर जताभावी त्यतै हामी इच्छामा हामी हिँड्यौं भने चाहिँ हाम्रो जीवनमा चाहिँ के हुँदैन, तर्किएर नजा भन्नुभएको छ। हामी तर्किएर जानु हुँदैन। आज जानी पनि बुझी पनि हामीले के भयो त, पाप गर्नु भएन भन्नु खोजेको। आमेन। पाप गर्नु भएन हामीले अबदेखि, हैन। किन हामीलाई थाहा छ त, हामीले बुझेको छौं त, हामी यत्रो वर्षको हामी विश्वासी, 30 वर्ष 28 वर्ष 8 वर्ष 12 वर्ष 10 वर्ष, म पनि 6 वर्ष 7-8 वर्ष लाग्न आँटिसक्यो। हैन, मैले पनि आज सबै कुराहरू बुझेर जानेर पनि म छाडा जीवन म जिए भने त्यसमा आशिष छैन। तर परमेश्वरले भन्नुभएको छ तर्केर नजाऊ भन्नुभएको छ। आमेन। हैन, पहिल्यै हामीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा वचन दिनुभएको छ कि मेरो छोराछोरी कतै बढेला कि कतै जाला कि भनेर चाहिँ उनीहरूलाई चाहिँ नजाऊ भनेर चाहिँ सतर्क गराउनु भएको छ। आज म त्यसरी गएँ भने मेरो जीवनमा आशिष आउँदैन, हैन, श्रापको जीवन हुन्छ मेरो जीवनमा। त्यसैले परमेश्वरले यहाँ भन्नुभएको छ प्राप्त गरेर बुद्धि प्राप्त गर, समझ शक्ति प्राप्त गर, मेरो वचनहरू नबिर्सी भन्नुभएको छ। आमेन। आज हामीले उहाँको वचनलाई बिर्सिनु भएन, हैन। यहाँ खडा भएर वचन बोल्नु मात्रै होइन, त्यो वचनलाई बोलेर सुनेर मनन गर्नु पर्यो, हैन, हृदयभित्र राख्नु पर्यो, बिर्सिनु भएन। नबिर्स भन्नुभएको छ, हैन। कति राम्रो परमेश्वरले हामीलाई एउटा सल्लाह दिनुभएको छ, एउटा बुद्धि दिनुभएको छ हामीलाई, हैन। जसरी हामीले अब आफ्नो बच्चालाई जन्म दिएर हामीले उसको बालकपनदेखि लिएर दुधे बालकदेखि लिएर उसको जवानसम्म हामीले कति उसलाई सम्हाल्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, लड्छ कि हैन, चोटपटक लाग्छ कि के हुन्छ कि हात खुट्टाहरू बाङ्गो टेङ्गो हुन्छ कि अपाइज हुन्छ कि लङ्गडो हुन्छ कि भनेर हामी कति उसको हेरचाह गर्छौँ, कति उसलाई हामीले केयर गर्छौँ। त्यो भन्दा अझै बढी हाम्रो परमेश्वरले हाम्रो केयर गर्नुहुन्छ। आमेन। हैन, त्यो भन्दा अझै बढी उहाँले हामीलाई बुद्धि ज्ञान समझ शक्ति सबै थोक उहाँले आज हामीलाई दिनुभएको छ। आमेन। हैन, त्यसैले आज हामीले उहाँको वचनलाई, उहाँको आज्ञालाई उहाँले नबिर्सी है मेरो छोरा, नजा है मेरो छोरा, त्यो ठाउँमा जानु हुँदैन है मेरो छोरा, हैन। उहाँलाई मन नपर्ने कुराहरू हामीले गर्नु भएन, उहाँले नजा भन्ने ठाउँमा हामी जानु भएन, उहाँले नबोल भन्ने बोल्ने कुरा हामीले बोल्नु भएन। अनि उहाँको आज्ञामा हामी हिँड्यौँ भने, हैन, अनि हाम्रो जीवनमा हामीले आशिष पाउनेछौँ। आमेन। हैन, तर्केर नजा भनेर हामीलाई एउटा यो आर्थिक बुद्धि उहाँले दिनुभएको हो। अनि 6 मा बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ, त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ अरे। आमेन। कति राम्रो असल वचन छ। हामीले के धन सम्पत्ति रुपियाँ पैसाले तेरो हेरचाह गर्नेछ भनेको छैन नि, हैन। बुद्धिले हेरचाह गर्नेछ अरे। बुद्धि दिमाग, हैन, त्यो पनि परमेश्वरबाट आएको असल दिमाग र बुद्धि हामीमा हुनु पर्यो। अनि नै हामी सुरक्षा रहन सक्छौँ, हैन। अनि त्यसलाई प्रेम गर, हैन, प्रेम पनि हामीले गर्नु पर्यो। परमेश्वरको वचनलाई हामीले उहाँबाट पाएको असल बुद्धि ज्ञान उहाँको वचनलाई चाहिँ हामीले प्रेम गर्नु पर्यो, हैन। प्रेम भनेको आज त्यही हो, परमेश्वरको वचन पालन गर्नु नै प्रेम गर्नु,
हैन परमेश्वरको वचन छर्नु नै एकअर्कालाई सुनाउनु नै एकअर्कामा प्रेम गर्नु किन परमेश्वरको वचन त असल हो नि त हैन र सबै कुरामा भन्दा असल उहाँ नै हुनुहुन्छ केही कुरासँग हामी परमेश्वरको वचनलाई तुलना गर्न सक्दैनौँ त्यसैले आज परमेश्वरको वचनलाई हामीले सुरक्षित पनि राख्नु पर्ने रहेछ आफ्नो जीवनमा हैन परमेश्वरको वचनले हामीलाई सुरक्षा पनि दिनुहुन्छ आमेन किन हाम्रो जीवनमा वचन छ भने हामी सुरक्षा पनि रहन्छौँ अनि त्यसले हामी माथि चाहिँ हेरचाह गर्नुहुन्छ हो नि आज परमेश्वरको वचन भएर त हामी यसरी आजसम्म स्वस्थ छौँ हामीलाई कुनै रोग लागेको छैन सारा संसार मानिसहरू कोरोनाले मर्दैछन् तर हामीलाई कुनै कोरोना सोरोना लागेको छैन आमेन हामीमा छ र उहाँले हामीलाई हेरचाह गरिरहनु भएको छ आमेन हैन उहाँको वचनले हामीलाई हेरचाह गर्नुभएको छ आज कुनै यस्तो चिसो जाडो ढुस्से लागिरहेको छ यहाँ तर पनि हामीलाई कुनै रुगा मर्की चिसो छैन आमेन आज परमेश्वरले हामीलाई हेरचाह गर्नुभएको छ किन भन्दाखेरि हामीले उहाँको वचन पालन गरेको कारणले आमेन हैन वचनलाई आफ्नो हृदयभित्र राखेको कारणले उहाँले हामीलाई हेरचाह गर्नुभएको छ अनि यो थियो बुद्धि तिमीहरूले पालना गर बुद्धि पालना गर्नेलाई चाहिँ असल तिमीहरूले आशिष पाउनेछौ भनेर चाहिँ परमेश्वरले यसरी यो वचन दिनुभएको छ तर बुद्धि परमेश्वरको वचनलाई पालन नगर्नेहरूलाई परमेश्वरले अटेरी जाति भनेर पनि भनेको छ हामी एसाइयामा हेर्ने जानेछौँ है परमेश्वरको वचन पालन नगर्नेहरूलाई परमेश्वरको अर्थी बुद्धि नसुन्नेहरूलाई परमेश्वरमा खोजी नगर्नेहरूलाई परमेश्वरमा तिर्सना नगर्नेहरूलाई होइन उहाँले के भन्नुभएको छ अटेरी जाति भन्नुभएको छ यहाँ अघि हामीले पढ्यौं उत्पत्तिमा है परमेश्वरले पृथ्वीका सारा यावे थोक सबै उहाँले बनाउनु भयो अन्तिममा हामी मानिसलाई बनाउनु भयो हामीले पढ्यौं अनि यहाँ मानिस र पशुकै कुराहरू यहाँ एसाइया 1 मा हामी पाउँछौं हैन यहाँ के भनेको छ एसाइया 1 को 2 मा यहाँ शीर्षकमा लेखेको छ एक अटेरी जाति भनेर है एक अटेरी जाति त्यो चाहिँ किन अटेरी जाति भयो भन्दाखेरि मैले परमेश्वरको वचन पालन नगर्दाखेरि जानी बुझी पनि मैले परमेश्वरको वचन पालन नगर्ने है परमेश्वरको आज्ञामा नहिड्ने म भए त्यही भएर मलाई परमेश्वरले भन्नुभएको छ एक अटेरी जाति भनेर है किन कसरी यो अटेरी जाति भयो भन्दाखेरि यहाँ 1 मा हेरौं 2 मा है 1 को 2 मा हे आकाश सुन हे पृथ्वी कान थाप किनकि परम प्रभुले भन्नुभएको छ मैले छोरा छोरीहरूलाई पालन पोषण गरेर हुर्काए तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन् है परमेश्वरले आज हामीलाई जन्माउनु भयो संसारमा हुर्काउनु भयो बढाउनु भयो पालन पोषण गर्नु भयो आमाको गर्भदेखि नै उहाँले हामीलाई सुरक्षा राख्नु भयो जन्माउनु भयो हाम्रो बालकादेखि लिएर हाम्रो जवानीपनसम्म हैन बुढेसकालसम्म उहाँले हामीलाई डोर्याउँदै उहाँले हामीलाई हुर्काउनु भयो बढाउनु भयो तर परमेश्वरले के भन्नुभयो हुर्काए तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन् तर आज मलाई हुर्काउनु भयो बढाउनु भयो सबै थोक दिनु भयो तर मैले आज उहाँको वचन पालन नगरेको कारणले म अटेरी भएँ उहाँको वचन पालन नगरेको कारणले के भए म अटेरी भएँ यो कोलाई भन्नुभएको हामी मानिसहरूलाई भन्नुभएको तर यो त्यो समयमा चाहिँ इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको थियो इजरायलीहरूलाई हामी सबैलाई थाहा छ इजरायली कुन अवस्थामा थिए मिस्रमा त्यो अवस्था त्यो थिचोमिचो त्यो कष्ट त्यो दिनरात मिस्रीको त्यो थिचोमिचोमा कष्टमा पीडादेखि चाहिँ उहाँले जब पुकारा गरे र परमेश्वरले पुकारा सुन्नु भएर आफ्नो दास मोसाद्वारा चाहिँ त्यो बन्धनबाट परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नु भयो छुटकारा दिनु भएर उहाँले चाहिँ ल्याउनु भएर अनि परमेश्वरले आज्ञा गर्नुभयो आजदेखि चाहिँ म तिमीहरूको परमेश्वर हुँ तिमीहरू मेरो प्रजा हौ तिमीहरूले मेरो सभा दिन पालन गर्नुपर्छ मेरो आराधना गर्नुपर्छ मेरो आज्ञामा चल्नुपर्छ मैले भनेको सुन्नुपर्छ भनेर त्यो आज्ञा दिनु भएको थियो तर इजरायलीहरूले त्यो कष्ट त्यो पीडा त्यो समस्या मिश्रमा जुन भोगिरहेको थिए जब त्यहाँबाट निस्केर आएर
परमेश्वरमा आएर शरण पाएर परमेश्वरको शरण पाएर शान्ति शान्ति पाएर त उनीहरूले त्यो कष्ट त्यो पीडाहरूलाई बिर्से परमेश्वरलाई पनि बिर्से। परमेश्वरको आज्ञा पालन गर्नु भएन, सभा दिन पालन गर्नु भएन, उहाँको वचन पालन गर्नु भएन, अट्टेरी भए, बागी भए। त्यसैले परमेश्वरले भन्नुभएको छ अट्टेरी जाति भनेर इजरायलीहरूलाई। तिनीहरूलाई त्यो कति मारे, मिश्र उजाड स्थानमा मरेर गए है। कोहरू चाहिँ मरे त? ती अट्टेरीहरू मरे। जसले परमेश्वरको आज्ञा पालन गरे, परमेश्वरको डर भय माने, उनीहरूले जीवन पाए। आमेन। त्यसरी आज यहाँ एउटा उदाहरण दिनुभएको छ। हामीले 3 मा हेर्यो भने गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इजरायलले चिन्दैनन्, मेरा मानिसहरूले बुझ्दैनन्। हेर्नु त, त्यो गोरु गधा बनाउने पनि परमेश्वर नै हो, हामी मानिस बनाउने पनि परमेश्वर नै हो। अनि आज हामी मानिसलाई त परमेश्वरले अलग्गै छुट्टै आफ्नो जीवनको सास दिएर बनाउनु भएको छ। त गोरु वस्तुहरूलाई त परमेश्वरले वचनद्वारा बनाउनु भएको छ। तर आज कसले चाहिँ धेरै महिमा गर्नुपर्ने छ? ती गोरुहरूले, हामी मान्छेले गर्नुपर्छ, पर्नेछ। हामी मान्छेले उहाँको आज्ञा पालन गर्नुपर्ने हो। तर मान्छेले भन्दा के अरे, यहाँ के भन्नुभएको छ प्रभुले? गोरुले अरे, गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डोड पनि चिन्छ अरे, तर इजरायलले मलाई चिन्दैन भन्नुभएको छ प्रभुले। आज हामी मानिस जाति है, म मानिस, म कति घिनलाग्दो, कति घिने। आज मलाई सृष्टि गर्नुहुने मेरो परमेश्वरलाई मैले चिन्दिनँ भन्छ हैन, चिन्दिनँ। मानिस जातिले, इजरायलले मलाई चिनेनन् यहाँ भन्नुभएको छ हैन, बुझेनन्। उहाँले दिनुभएको आर्थिक बुद्धिलाई मैले सुनिनँ, त्यसैले परमेश्वरले यहाँ भन्नुभएको छ। तर आज त्यो पशु पन्छी सबै जति पनि यावे थोकहरू छ, सबैले परमेश्वरको महिमा गरिराख्नु भएको छ रात दिन हैन। चरा चुरुङ्गीहरू रात दिन, बिहानै सबेरै राति नै 3-4 बजी नै चिचेरा चाचरा चुचु गर्छ। उनीहरूले के गरेको होला त? त्यो भन्दाखेरि पहिला मैले सोच्थेँ, तर अहिले मैले प्रकाश पाएको छु परमेश्वरको वचनद्वारा चाहिँ उहाँहरूले त आफ्नो भाषामा परमेश्वरलाई महिमा गर्नुभएको रहेछ। हालेलुया हैन, उहाँहरूले आफ्नै भाषामा परमेश्वरको महिमा गर्नुभएको रहेछ हैन। अनि कागहरू आउँछन् है वरिपरि। अनि पहिला हाम्रो आमा बाबाहरूले भन्थे कागहरू यसरी आयो भने चाहिँ केही न केही समाचार लिएर आउनुहुन्छ है भनेर हैन। कुनै नराम्रो समाचार पनि हुन्छ हैन, राम्रो समाचार। एकखेप चाहिँ मलाई चाहिँ असली नै मलाई विश्वास लाग्यो मलाई हैन। त्यतिखेर म सायद यो हाम्रो अनि जस्तै थिएँ होला हैन, सानो। अनि हामी त हिन्दू त्यतिखेर त हैन, हिन्दू मान्ने। अनि हाम्रो बुवाहरू चाहिँ यो गाडीको पूजा गर्छ नि, विश्वकर्मा पूजा। यो विश्वकर्मा पूजा मनाउनको लागि चाहिँ यो मूर्तिहरू ल्याउनको लागि चाहिँ जानुभएको थियो हैन। टाढो जुन ठाउँमा बसेकोदेखि चाहिँ त्यहाँबाट चाहिँ 1 दिनको बाटो लाग्ने टाढो गाडीमा जानुपर्ने थियो। अनि त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ, अनि त्यतिखेरको समयमा चाहिँ बर्खाको समय हुन्छ, झडी वर्षाको समय हुन्छ। अनि त्यतिखेर चाहिँ उहाँहरू चाहिँ त्यो मूर्ति लिएर आउँदै गर्दा चाहिँ बाटोमा चाहिँ गाडी उहाँहरूको एक्सिडेन्ट हुनुभएछ हैन। हाम्रो बुवाहरूको गाडी एक्सिडेन्ट भएछ, गाडी ब्लक र बाटो ब्लक भएर गाडी पनि झर्नु लागेको रहेछ, तर मान्छेलाई त केही भएन। अनि त्यसरी हुँदाखेरि अनि बिहानै त्यस्तो भएको रहेछ, हामीलाई थाहा थिएन। अनि किन आइपुग्नु भएन भनेर घरका मानिसहरू चिन्ता गर्दै हुनुहुन्थ्यो हैन, किन यति बेलासम्म आइपुगेन भनेर। अनि फेरि त्यतिखेर चाहिँ एउटा काग चाहिँ यसरी बाहिर आएर चाहिँ करायो हैन, कहाँ गर्दै करायो। अनि हाम्रो आमाले भन्नुभयो, अनि यस्तो करायो भने त कुनै नराम्रो हामीले समाचारहरू सुन्नु पाउँछ, अशुद्ध हुन्छ, अशुद्ध कुराहरू हामीले सुन्नु पाउँछ भनेर चाहिँ त्यसरी चाहिँ भनिन्थ्यो। तर एकछिनमा त खबर आए साँच्चै नै गाडी यस्तो फलाना ठाउँमा एक्सिडेन्ट भयो अरे, बाटो ब्लक भयो अरे, समय लाग्छ यहाँ आइपुग्नुको लागि, तर मान्छेलाई त केही भएको छैन भनेर चाहिँ त्यसरी समाचार आए हैन। हो रहेछ। अनि यसरी चरा चुरुङ्गीले हेर्नु त त्यो परमेश्वरले पठाउनु भएको थियो होला नि त हैन र, त्यो घरमा गएर यसरी समाचार दिनु है भनेर परमेश्वरले पठाउनु भएको थियो नि त। तर चरा चुरुङ्गीले त्यसरी परमेश्वरको आज्ञा पालना गर्छ भने त झन् हामी मानिसले त अझ बढी गर्नुपर्छ। आमेन हैन, हामी मानिसले त झन् अझ बढी गर्नुपर्ने हो।
तर परमेश्वरले आज त्यो एउटा यहाँ हामी मानिस र पशुमा चाहिँ एउटा उदाहरण यहाँ फरक देखाउनु भएको छ। आज इजरायली चाहिँ अट्टेरी भएको छ भनेर, तर त्यतिखेरका हाम्रो पुर्खा अट्टेरी भए, तर आज हामी अट्टेरी हुनु हुँदैन। आमेन, हैन? हामी अट्टेरी हुनु हुँदैन। हामी चाहिँ परमेश्वरको वचनलाई पालना गर्नुपर्ने, अनि उहाँको बुद्धि र ज्ञानमा हितोपदेशले भने जस्तै उहाँको बुद्धि र ज्ञानमा हामी हिँड्यौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। अनि यस्तो लेखेको छ 4 मा, हाय पापी जाति, दोषले लादेका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठो फर्काएका छन्। है, यति साह्रो मान्छेको आत्मा, है, मान्छेको हृदय यति साह्रो कठोर कि जुन परमेश्वरले हामीलाई जीवन दिनुभयो, आशिष दिनुभयो, शान्ति दिनुभयो, हामीलाई एउटा जिउने जीवन, आज यो बोलिरहेको जीवन, उहाँको आराधना गरिरहेको यो जीवन त उहाँले नै दिनुभएको। यो जीवन हामीले पाएर पनि आज त्यही परमेश्वरपट्टि चाहिँ आज मान्छे, मेरो हृदय चाहिँ आज कति कठोर, है, उहाँको आज्ञा पालन नगर्नु, यो त एकदमै श्रापको कुराहरू हामी पाउँछौँ, होइन? त्यसैले त परमेश्वरले उहाँको बुद्धिमा, उहाँको आज्ञामा नहिँड्दाखेरि चाहिँ अट्टेरी जाति भनेर चाहिँ यसरी उहाँले चाहिँ यो वचन दिनुभएको छ, होइन? मपट्टि पिठ्यू फर्काएको छ। उहाँको बुद्धिमा नहिँड्नु, उहाँको अर्थीमा नहिँड्नु, उहाँको वचनमा नहिँड्नु चाहिँ के भयो? हामी पिठ्यू फर्काए भनेको चाहिँ उहाँदेखि हामी टाढा भइसकेका छौँ, होइन? टाढा हुन्छौँ उहाँको आज्ञामा रहेनौँ भने, यहाँ यसरी उहाँले भन्नुभएको छ। अनि तिमीहरूले किन अझै पिटाइ खानुपर्छ भनेर यहाँ पनि पिटाइको कुरा आए। बिहान पनि हामी पिटाइको कुरा सुन्दै थियौँ। अनि किन तिमीहरू अझै अट्टेरी बनिरहन्छौ? तिमीहरूका सारा शरीरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पाइतलादेखि टुप्पीसम्म चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुल्ला पाउहरू, घाउहरू मात्र छन्। ती न त सफा गरिएका न बाँधिएका, न तेलले नम्र बनाएका छन् भनेर भन्नुभएको छ। ती सब चाहिँ किन भयो? आज त्यो बिमारी, चोट, घाउ, पटक, चिन्ता, फिक्री भनौँ न, है, किन? परमेश्वरको वचन पालन नगर्दाखेरि। तर पनि त्यस्ता भएर पनि यति अट्टेरी, यति घमण्डी भएको छु कि म पश्चाताप गर्ने मेरो हृदय नै छैन, होइन? परमेश्वरपट्टि फर्किने हृदय नै छैन। यति साह्रो अट्टेरी, यति साह्रो घमण्डी म भएको छु कि मैले पश्चाताप गरेकै छुइनँ। त पश्चाताप गऱ्यो भने त परमेश्वरले क्षमा गर्नुहुन्छ नि त, तर मैले आज पश्चाताप गरेको छुइनँ। तर परमेश्वरले हामीलाई पश्चाताप गर भनेर उहाँले हामीलाई पर्खिरहनुहुन्छ। मेरो छोराछोरी कहिले फर्किन्छन्, कहिले चाहिँ मेरो छोराछोरीहरू त्यो कष्ट, त्यो पीडाबाट फर्किन्छन्, अनि उनीहरूलाई म सहायता गर्छु भनेर उहाँले पश्चातापको हृदय उहाँले हामीलाई पर्खिरहनुहुन्छ, हेरिरहनुहुन्छ, है। अनि यहाँ 7 मा भन्नुभएको छ, तिमीहरूको देश उज्जाड छ, तिमीहरूको सहरहरू आगोले डढाएका छन्, तिमीहरूको जमिन तिमीहरूकै सामुने विदेशीहरूले नाङ्गो पारिरहेछन्, परदेशीहरूले नाश पारे झैँ त्यो उज्जाड पारिएका छ। हो नि, आज हामी परमेश्वरको वचन आज्ञामा नहिँड्दाखेरि, उहाँको अर्थी बुद्धि हामीले पालना नगर्दा, आफ्नो योजना, आफ्नो इच्छामा हिँड्दाखेरि हाम्रो आशिष लुटिन्छ, है। हाम्रो आशिष लुटिन्छ, हाम्रो श्रीमान लुटिन्छ, हाम्रो श्रीमती लुटिन्छ, हाम्रो बच्चा लुटिन्छ, हाम्रो घर लुटिन्छ, हाम्रो धन सम्पत्ति, रुपियाँ पैसा सबै लुटिन्छ उहाँको आज्ञामा नहिँड्दाखेरि, है। यसरी इजरायलीहरूको लुटेका थिए। मैले बिहान पनि वचन पढ्दै थिएँ, होइन? मिश्र देशका राजा घमण्डी भएर बेबिलोनका राजाको हातमा, मिश्र देशको राजालाई सुम्पिदिनु भयो प्रभुले। त्यसको हात खुट्टा, ऊ शक्तिशाली हो नि त राजा मिश्र देशको, तर के गर्नु? परमेश्वरको विरुद्ध खडा भएको कारणले गर्दा परमेश्वरले उसलाई के भयो? कमजोर बनाइदिनु भयो, अनि बेबिलोनका राजाका हातमा सुम्पिदिनु भयो। त्यसरी नै आज हामी पनि परमेश्वरको विरुद्धमा हिँड्यौँ भने, परमेश्वरको बुद्धि र ज्ञान लिएनौँ भने, उहाँको विरुद्धमा काम गर्यो भने, उहाँको आज्ञा र इच्छामा हिँडेनौँ भने हाम्रो जीवनमा त्यो घटनाहरू घट्न सक्छ। त्यसैले हामी डराउनु पर्यो, है, डराउनु पर्यो परमेश्वरसँग। अनि 8 मा भन्नुभएको छ, सियोनको छोरी चाहिँ दागबरीको छाप्रो जस्तै, खरबुजाको मचान जस्तै र
घेरिएको सहर जस्तै भएकी छ। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदम जस्तै हुने थियौँ, हामी गमरा जस्तै हुने थियौँ। हो नि, परमेश्वरले सबैलाई नाश गर्नु भएन, उहाँले दया गर्नुभयो। दया कसलाई गर्नुभयो? जसले उहाँको आज्ञा पालन गर्नुभयो, उहाँलाई दया गर्नुभयो। सदम र गमराको बारे हामी सबैले बुझेका छैन। त्यत्रो मान्छेको बिचमा त्यहाँ को थिए धर्मी? मात्र एकजना, लोत अनि उहाँका 2 जना छोरी, हैन? धर्मी। ती परिवार, लोतका परिवार मात्रै त्यहाँ धर्मी ठहरिए। त्यत्रो लाखौं हजारौं मानिसहरू थिए होला त्यहाँ, तर सबै के थिए? अधर्मी, अट्टेरी जाति। यहाँ भने नि अलि अट्टेरी जाति, पापी। तिनीहरूलाई के गरे? परमेश्वरले नाश गर्नुभयो। तर त्यहाँ बाँचेकाहरू चाहिँ आज यहाँ भन्नुभएको छ, उहाँले केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदम र गमरा जस्तै हुने थियौँ भन्नुभएको छ। हो नि, तर परमेश्वरले के गर्नुभयो? दया गर्नुभयो। अनि ती बाँचेकाहरू चाहिँ आज हामीहरू हौँ। आमेन। ती बाँचेकाहरू आज हामीहरू हौँ। त्यसैले हामी त्यस्तो अब नगरौँ भन्ने परमेश्वरको यो वचनले आज हामीलाई शिक्षा दिनुभएको छ। तर आज हामीले के गर्नु पर्यो? ती बाँचेकाहरू मध्ये हामी भएका छौँ र हामीलाई फेरि परमेश्वरले खडा गर्नुभएको छ। र आज हामीले उहाँको अर्थी बुद्धि, हितोपदेशको 4:1-6 सम्मको वचन जस्तै हामीले उहाँको अर्थी बुद्धि लिएर अनि परमेश्वरको आज्ञा पालना गरेर उहाँमा हिँड्यौँ भने हामी जिउने छौँ। आमेन। हामी जिउने छौँ उहाँले भन्नुभएको। तर हाम्रो पुर्खा जस्तै हामी अट्टेरी घमण्ड नहौँ। तर आज पनि हामी कति घरिघरि परमेश्वरमा अट्टेरी भएका छौँ, घमण्डी भएका छौँ, है? तर परमेश्वरमा आज हामीलाई चाहिँ किन हामीले क्षमा, हामीलाई पश्चातापको एउटा मौका, अवसर किन परमेश्वरले दिनुभएको छ? आफ्नो पुत्र हामीलाई दिनुभएको छ नि त, होइन? प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा चाहिँ आज हाम्रो पाप क्षमा भएको छ। त्यसकारणले हामीले एउटा पाप पश्चाताप गर्ने एउटा मौका हामीले पाएका छौँ। मलाई चाहिँ यो लाग्छ है, होइन? बारम्बार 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 पाप गरिरहेका हुन्छौँ, तर परमेश्वरले एउटा मौका दिइरहनु भएको छ, दिइरहनुहुन्छ। ए मेरो छोरा, ए मेरो छोरा, ए मेरो छोरी, म कहाँ फर्किआऊ, पश्चाताप गर, फर्किआऊ, किन परमप्रभुले हामीलाई जीवन दिनु चाहनुहुन्छ। आमेन। भन्नुभएको छैन वचनमा, तिमीहरूले मृत्यु होइन जीवन ल्याऊ भन्ने म चाहन्छु। तिमीहरूको मृत्युमा म रुन्छु भन्नुभएको छ परमेश्वरले। तिमीहरूको मृत्युमा म रुन्छु, मलाई खुसी लाग्दैन तिमीहरू मरेको देखेर। परमेश्वरले आज हामीलाई जीवन दिनु चाहनु भएको छ। त्यसैले आज हामी बाँचेकाहरू, आज हामी इजरायली हौँ। आज हामी बाँचेका इजरायलीहरू चाहिँ अब हामी के हुनु पर्यो त? परमेश्वरको महिमा गर्ने हुनु पर्यो। उहाँको अर्थी बुद्धिमा हिँड्ने योग्यका हामी हुनु पर्यो। त्यसै त उहाँको अर्थी बुद्धिमा हामी हिँड्यौँ भने हामी जिउने छौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले हामीलाई यही शिक्षा, अर्थी बुद्धि उहाँले हामीलाई दिनुभएको छ। अनि हामी यही लिएर अगाडि बढौँ। हाम्रो उद्देश्य, हाम्रो प्रार्थना पनि आज हाम्रो यही छ, होइन? आज हाम्रो 40 दिन 40 रातको उपवासको प्रार्थना उद्देश्य, विषय पनि हाम्रो यही नै छ। अनि यसैमा चाहिँ परमेश्वरले सबैले आशिष दिनुभएको होस्। आज कोही पनि हामी अट्टेरी हुनु हुँदैन। परमेश्वरले सृष्टि गर्नुभएको सबै यावे थोकले परमेश्वरको प्रशंसा गर्नुभएको छ। र आज हामीले गाई बस्तु पशु पन्छीले त गर्छु भन्दाखेरि त आज हामी मान्छेले त अझै धेरै गर्नुपर्नेछ। आमेन, होइन? किनकि हामीलाई त पशु पन्छीहरूलाई त अनन्त जीवन छैन नि त, उहाँहरूको त संसारमा सीमित हो। हामीलाई त परमेश्वरले अनन्त जीवन राखिदिनु भएको छ, अनन्त विश्राम राखिदिनु भएको छ। त्यस कारणले आज हामीले ज्यादै उहाँको आज्ञा पालन गर्नु पर्छ। उहाँको अर्थी र उहाँको बुद्धिमा चाहिँ हामी हिँड्नु पर्यो। म हिँड्नु पर्यो, होइन? हामी सबै हिँड्नु पर्यो। जतिले उहाँलाई हामीले चिनेका छौँ, जतिलाई उहाँलाई हामीले घोडा टेकेको छ, उहाँको नाउँमा हामी सबैले पालना गर्नु नै पर्ने रहेछ। आमेन। वचनले आज हामीलाई यसरी दिनुभयो, होइन? हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको यो वचनले बोल्दा लाँदै मबाट गल्ती भुल भयो, मलाई माफ गर्नुहोस्। म वचन छर्ने होइन, म त आशिष बाँड्ने मात्रै परमेश्वरले, होइन, दिनुभएको। म पनि सिक्नलाई खडा भएको परमेश्वरसँग, होइन? हामी सबैलाई परमेश्वरले यसरी नै डोर्याउँदै उहाँको वचनमा लानुभएको होस्। आजको आराधना सेवाको वचनलाई यतिमै राख्दै फेरि पनि बाँकी समय आजको हाम्रो सञ्चालिका आमालाई दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्टको नाममा जय मसीह। जय मसीह। हालेलुया। परमेश्वरलाई धन्यवाद। आजको शक्तिशाली प्रभुको वचनले हामी सम्पूर्ण आशिष मिलेको छ भनी हामी विश्वास गर्दछौँ। आमेन।